सीमा भित्र मैले जन्म लिए गोर्खालीको सन्तान भनी गर्व गर्यो थिए जन्माएको आमाले हो घाँस काट्दा काट्दै बाउको जीवन यसै गयो दुःख सार्दा सार्दै हामीलाई के नै सुख छ र सक्नेले गर नसक्ने गर मेरो पनि होइन र यो देश मेरो पनि होइन र मेरो पनि होइन र यो देश मेरो पनि होइन यतिकै राखेछ है हेर्नु न यति फोहोर बनाइरहेछ नि सडक छेउछाउमा घर भत्काएर नबनाउनु मान्छेले बरु त्यसैमा फेरि पनि उयो पसलहरू राख्ने एन्टेन गरिसक्यो है हेर्नु न यस्तो बिजोग बनाइरहेछ झन् भत्काएर है खोइ त यो अब निर्माण कार्य कहिले सुरु हुने होला है हेटौडा बागमती प्रदेशको राजधानी जस्तो ठाउँमा पनि यस्तो छ क्या बिजोग भइरहेछ हेर्नु न बाटो छेउछेउमा यतिकै फोहोर थुप्रिरहेछ बाटो जाम यतिकै हुन्छ हेर्नु न यस्तो अवस्थामा रहेको छ हाम्रो हेटौडा बजार सुन्दर नगरी भनेर चिन्ने बजार अहिले चाहिँ बेहाल बिजोगै बनाइरहेछ भत्काएर अब कहिले बन्छ होला है अब राम्रो सुन्दर नगरी हेटौडा कहिले बन्छ हो साथीहरू खोइ त हाम्रो जुन सरकार आयो भने यस्तै भयो।